नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम कानुन र न्याय सम्बन्धी विविध विषयहरूमा छलफल गर्ने गर्छु। विशेष गरी तपाईँ हाम्रो व्यवहारिक सन्दर्भहरूको विषयमा कानुनमा के व्यवस्था छ भनेर म चर्चा गर्ने गर्छु। यस सम्बन्धमा आज मैले अर्को एउटा नयाँ विषयवस्तु समेट्ने जमर्को गरेको छु। विषयवस्तुलाई सुरु गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, प्रोत्साहन हुन्छ। नजिकमा रहेको त्यो घन्टीलाई क्लिक गरेर अलमा थिच्नुभयो भने आगामी दिनमा आउने यस्ता भिडियोहरू तपाईँको स्क्रिनसम्म आइपुग्नेछ। विषयवस्तुलाई म सुरु गर्न चाहन्छु। कसैले सोध्नुभएको थियो प्रश्न, उहाँको प्रश्न के थियो भने, सर नागरिकता बनाउँदा जन्म दर्ताको आधारमा बनाउने, त्यसमा लेखिएको नाम जन्ममिति नागरिकतामा हाल्ने कि शैक्षिक प्रमाणपत्रमा लेखिएका नाम मितिहरू जन्ममिति लगायतका कुराहरू चाहिँ नागरिकतामा राख्ने, के गर्नुपर्छ भनेर सोध्नु भएको छ। यो प्रश्न मलाई निकै जटिल लाग्यो, हुन त सामान्य जस्तो सुनिन्छ। अब या त प्रश्नकर्ताले बुझ्नु भएन भने पनि मेरा लागि अत्यन्तै ठुलो, म लगायत सम्पूर्ण तपाईँ हाम्रा लागि अत्यन्तै ठुलो एउटा सवाल उठाइदिनु भएको छ। वास्तवमा हामी बडा केयरलेस गर्छौँ र पछि हामीलाई अत्यन्तै ठुलो समस्या आउँछ। यो जन्मदर्तामा उल्लेख भएको नामको आधारमा नागरिकता बनाउने कि सर्टिफिकेटको नामको आधारमा नागरिकता बनाउने भन्ने सवालै होइन, तर कतिपय अवस्थामा तपाईँ हाम्रो जन्मदर्तामा एउटा नाम छ, शैक्षिक प्रमाणपत्रमा चाहिँ अर्कै नाम, जन्मदर्तामा एउटा जन्ममिति छ, शैक्षिक प्रमाणपत्रमा अर्कै जन्ममिति, कोही कोही बेला त बुवा आमाको नाम पनि फरक परिरहेको हुन्छ, अनि अब संशोधन गर्नुपर्ने भयो के गर्ने भनेर पनि कोही प्रश्न सोधिरहनुहुन्छ उहाँहरू। कसै कसैको मेरो जन्ममिति फेर्नुपर्ने भयो नागरिकतामा, यसको के छ प्रावधान भन्नुहुन्छ। कसैले मलाई थर्ड चेन्ज गर्न मन लाग्यो, अब कसो गर्नुपर्छ, कति खर्च लाग्छ, प्रोसेस के हो भनेर सोध्नु भएको छ। सबैभन्दा पहिले जन्म दर्ता तपाईँ हाम्रा सर्टिफिकेट र नागरिकतामा अलिकति मात्रै पनि फरक पर्यो भने नाम थर वतन त्यसै गरेर चाहिँ तपाईँ हाम्रा जन्ममिति लगायतका कुराहरू थोरै मात्रै फरक पर्यो भने तपाईँ हाम्रो करियरमा अत्यन्तै समस्या हुन्छ भोलि गएर। यो अत्यन्तै बुझ्नुपर्ने विषयवस्तु हो। अब यो फरक किन पर्छ फेरि मलाई अलिकति अचम्म लाग्छ, तपाईँ हाम्रो केयरलेसकै कारणले गर्दा फरक पर्छ कि जस्तो लाग्छ। जन्मदर्ता जन्म भएको 35 दिनभित्रै हामी बनाउँछौँ, पहिल्यै केयरफुल भएर बनाउनुपर्छ। प्रसङ्ग जोडिहालौँ, जन्मदर्ता या कुनै पनि प्रकारका व्यक्तिगत घटना दर्ताहरू दर्ता भएको एक वर्षपछि संशोधन हुँदैन, त्यो विषयवस्तुलाई पनि हामीले सम्बोधन गर्नु पऱ्यो। अहिले तपाईँ हामी जन्मदर्ता गरिहाल्नुपर्ने 35 दिनभित्र भनेर एउटा नाम राखेर जन्मदर्ता गरिदिन्छौँ बच्चाको, भोलि हामीलाई विविध प्रकृतिको कसैको नभएको एभन नाम चाहियो, हामी नाम खोज्दै जान्छौँ र एउटा अङ्ग्रेजी नाम अर्को नाम चेन्ज गर्न खोज्छौँ, हुँदैन। झुकियाएर या अन्य कुनै पनि तरिकाले दोहोरो जन्मदर्ता पनि गर्न मिल्दैन, यो कारवाहीको विषयवस्तु हो, कारवाही हुने विषयवस्तु हो। अब त्यो जन्मदर्ता त्यसरी बनाइसकेपछि हामी जन्मदर्ताकै नामका आधारमा स्कुलमा एडमिसन हुन्छौँ, स्कुल कलेजबाटै हामीलाई प्रमाणपत्र मिल्ने हो। त्यही आधारमा अगाडि बढिसकेपछि तपाईँ हाम्रो नाम जन्मदर्तामा र प्रमाणपत्रमा फरक फरक आउँदैन। अहिलेको अवस्थामा 16 वर्ष पुगेको बच्चोले लगभग एसई पास गरिसक्छ, 10 कक्षा पास गरिसकेका हुन्छ, त्यसपछि उसको नागरिकता बन्छ, 16 वर्ष पुगेपछि नागरिकता बन्छ। अब त्यो नागरिकता बनाउँदाखेरि हामीले पहिलेदेखि केयरफुल भएर बच्चाको जन्मदर्ता त्यही अनुसारको नाम लेखिएका प्रमाणपत्रहरू, शैक्षिक प्रमाणपत्रहरू उपलब्ध भयो भने त्यही अनुसारको नागरिकतामा नाम हुन्छ, पछिसम्म उसका शैक्षिक उपलब्धिहरू पनि त्यही अनुसारका नाम, थर वतन र उमेर जन्ममितिको आधारमा अगाडि बढ्दै जान्छ। उसले भोलि गएर आफ्नो क्यारियरमा पनि जागिर खाला या धेरै कुराहरू गर्ला, त्यही नागरिकता नाम थर वतन जन्ममितिबाट गर्छ, भोलि गएर विवाद आउँदैन। अलिकति अगाडिसम्म तपाईँ हामी अहिले पनि सुन्छौँ कोही कोही बेला उच्च पदस्थ अधिकारीहरूको चाहिँ दुईवटा नागरिकता फेला पर्यो, जन्ममिति फरक फरक फेला पर्यो, अनि जागिर खाने व्यक्तिहरूको चाहिँ सिट रोलमा भएको उमेर र नागरिकतामा भएको उमेरलाई कसलाई मान्यता दिने भन्ने विवाद आयो, लगायतका सन्दर्भहरू हामी सुनिरहेका हुन्छौँ। धेरै अगाडिका तपाईँ हाम्रा व्यक्तिगत घटनाहरू त्यसै गरेर चाहिँ नागरिकतासँग सम्बन्धित सरकारका सन्दर्भहरू चाहिँ अत्यन्तै व्यवस्थित भइसकेका थिए, त्यसले गर्दा कानुनले पनि नागरिकतामा र सिटोलमा त्यो एउटा व्यक्तिगत घटना व्यक्तिगत विवरणमा व्यक्तिगत जुन खाता खोल्ने बनेको हुन्छ जागिर खाँदाखेरिको अवस्थामा
त्यहाँ चाहिँ नाम फरक परेमा यसले मान्यता पाउने लगायतका कुराहरू कानुनमै उल्लेख छन्। तर अबको सम्बन्ध चाहिँ सन्दर्भ चाहिँ त्यस्तो हुँदैन। तपाईँ हामीले सुरुवाती अवस्थादेखि नै केयरफुल भएर अगाडि बढ्नुपर्ने हुन्छ। एक त जन्मदर्ता र प्रमाण शैक्षिक प्रमाणपत्रमा नाम फरक पर्यो भने अन्यथा नभएसम्म जन्मदर्ता पेश नभइकन नागरिकता बन्दैन। अब ल जन्मदर्ताकै नामको आधारमा म सर्टिफिकेट नागरिकता बनाउँछु भन्ने हो र हामीले प्राप्त गरेको शैक्षिक प्रमाणपत्रमा चाहिँ अर्कै नाम परेछ भने त्यो नागरिकता पेश गरेर त्यो शैक्षिक प्रमाणपत्रका आधारमा हामी जागिर खानै सक्दैनौँ। एकछिनको लागि मेरो नाम राम प्रसाद छ नागरिकतामा, मेरो सर्टिफिकेटमा चाहिँ राम कुमार गौतम भइदियो भने त्यो सर्टिफिकेटले काम गर्ला त? पटक्कै गर्दैन। तपाईँ हामी जान्दछौँ यो सामान्य समाजको विषयवस्तु हो। यसरी फरक पर्नुपर्ने अवस्थै हुँदैन तपाईँ हामीले सुरुवाती अवस्थादेखि नै केयरफुल भयो भने। त्यसले गर्दा यो प्रश्न नै होइन र यसो गर्नै हुँदैन। जन्मदर्तामा उल्लेख भएको नामको आधारमा नागरिकता बनाउने कि प्रमाणपत्रमा उल्लेख भएको नामको आधारमा नागरिकता बनाउने भन्ने प्रश्न नै होइन, यस्तो गर्नै हुँदैन, मिल्दैन। हामीले जन्मदर्ता जन्मदर्ताकै आधारमा शैक्षिक प्रमाणपत्रहरू र शैक्षिक प्रमाणपत्रकै आधारमा नागरिकता चाहिँ बनाउनु हो। त्यसो गर्दा मात्रै तपाईँ हाम्रो भोलिका व्यवहारहरू सजिलो भएर जान्छ, होइन भने अत्यन्तै गाह्रो हुन्छ। कतिपय अवस्थामा त यत्रो खर्च गरेर पढेका हाम्रा शैक्षिक उपलब्धिहरू माथि प्रश्नै प्रश्न आउन सक्ने अवस्था पनि बन्न सक्छ। हरेक विषयवस्तु यसैमा केन्द्रित रहन मन लागेको थियो। बिदा दिन्छु।